कसली मारे गगन सिंह लाई डंडी हम रनुन को सोचो करने गगन सिंह को हत्या करने हिम्मत कसले करियो यही समय निगाह उनसे बने हत्या का पत्ता लगाऊंगी थी सरकार जो हुकुम पारा ले बंदे बहुत चोक में हाजिर होने वाले रहा अहिले नहीं छिटो कर ढिलो ना कर आज बंदा ठीक 177 वर्ष अगाडि नेपालको इतिहासमा एउटा हत्याकाण्ड भएको थियो जुन कोतपर्वको नामले प्रसिद्ध छ विक्रम सम्बत 1903 असोज 9 गतेको राति भएको उक्त घटनामा देशका मुख्तियार सहित धेरै जसो उच्च बहादुरहरू मारिएका थिए र सोही घटनाबाट नेपालको इतिहासमा जङ्गबहादुर राणा कुँवरको उदय भएको थियो साथीहरू भिडियो स्किप नगरी पुरा हेर्दिनु होला भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रस टिभी नेपाललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नु होला विक्रम सम्वत 1894मा राजा राजेन्द्रले भीमसेन थापालाई अपदस्थ गरेपछि नेपालमा अन्यायको वातावरण सिर्जना भएको थियो राजेन्द्र महत्वाकांक्षी त थिए तर उनको कमजोरी यो थियो कि उनले आफ्नो दुई रानीको क्रियाकलाप बारेमा नियन्त्रण गर्न सकेका थिएनन् उनका दुवै रानी त्यत्तिकै महत्वाकांक्षी थिए र दुवैका आफ्नै स्वार्थ र सिद्धिका लागि बहादुरहरूका दुई प्रमुख समूहलाई आफूतर्फ मिलाएका थिए जेठी रानी साम्राज्य लक्ष्मीले पाण्डेहरूको सहयोग प्राप्त गरेकी थिइन् भने कान्छी रानी लक्ष्मी देवीलाई थापाहरूको समर्थन थियो भीमसेन थापाको पतनको लगत्तै साम्राज्य लक्ष्मीको जोडले रणजङ पाण्डे मुक्तियार त भए तर कहिले गुरु रङ्गनाथ त कहिले चौतरिया पुष्कर शाहको नेतृत्वमा रही काम गर्न बाध्य भए केही वर्षपछि रणजङ शक्तिशाली मुक्तियार त बने तर उनको अङ्ग्रेज सरकारप्रतिको नीतिले गर्दा राजेन्द्रले उनलाई पदबाट हटाए अङ्ग्रेज सरकारकै दबाबको कारण विक्रम सम्वत 1898मा साम्राज्य लक्ष्मीको मृत्युपछि नेपालको राजनीतिमा कान्छी रानी लक्ष्मी देवीले हस्तक्षेप गर्न थालिन् उनले भारतमा बस्दै आएका भीमसेन थापाका भतिजा माथवर सिंह थापालाई नेपाल फिर्ता बोलाइन् र उनकै दबाबमा राजेन्द्रले माथवरलाई मुक्तियार बनाए लक्ष्मी देवीको स्वार्थ थियो कि युवराज सुरेन्द्रको अधिकार खोसी आफ्नै छोरा रणेन्द्रलाई राजा घोषित गर्नु तर माधवर रानीको इच्छाअनुसार काम गर्न तयार थिएनन् किनकि यसबाट ठुलो विद्रोह हुने सम्भावना थियो विकल्पको रूपमा माधवरले राजेन्द्रलाई गद्दी त्यागको सल्लाह दिए किनकि सुरेन्द्रलाई विधिवत रूपमा राजा घोषित गरेपछि लक्ष्मी देवीले आफ्नो छोरालाई राजा बनाउने हट त्याग्नेछिन् भन्ने उनको धारणा थियो तर महत्वाकांक्षी राजेन्द्र राजा त्याग गर्ने पक्षमा थिएनन् यस प्रकार माथवरले राजा र रानी दुवैलाई चिडाए फलस्वरूप राजा र रानी दुवै मिली माथवरको हत्या गराए जसमा प्रमुख भूमिका लक्ष्मी देवीका प्रिय पात्रहरू गगन सिंह र जङ्गबहादुरले खेलेका थिए माथवरको अन्तपछि 4 महिनासम्म देशको शासन व्यवस्था मुख्तियारी बिना नै चलियो लक्ष्मी देवी गगन सिंहलाई मुक्तियार बनाउन चाहन्थिन् जबकि राजेन्द्र त्यसो गर्न तयार थिएन अन्तत चौतारिया फतेजङलाई मुख्तियारको पद दिइयो तर राज्य परिषदमा गगन सिंह र जङ्गबहादुरलाई पनि समावेश गरियो रानीको प्रिय पात्र भएको नाताले गगन सिंह निकै शक्तिशाली थिए र उनको अधीनमा 7 पल्टन फौज थियो जबकि फतेजङको नियन्त्रण केवल 3 पल्टन फौज मात्रै थियो भनिन्छ सबै महत्त्वपूर्ण निर्णयहरू लक्ष्मी देवी र गगन सिंह मिलेर गर्थे र राजा र मुख्तियारले त्यसलाई औपचारिकता मात्र दिन्थे गगन सिंहको उदय राजा मुख्तियार जङ्गबहादुर र अन्य बहादुरका लागि एउटा चुनौती बनेको थियो तर गगन सिंहको शासन धेरै समयसम्म चल्न सकेन विक्रम सम्वत 1903 असोज 9 राति आफ्नै घरमा पूजा गरिरहेको बेला उनको हत्या भयो गगन सिंहको हत्या कसले गरियो भन्ने बारे लेखकहरूका भिन्न भिन्नै धारणाहरू छन् कसैले राजा र मुख्तियारको मिलोमत्वमा लाल झाका नाममा कुख्यात व्यक्तिले उनको हत्या गरेको भनेका छन् भने कसैले चाहिँ जङ्गबहादुरले आफू शक्तिशाली बन्न आफ्ना भाइ बद्री नरसिंहद्वारा उक्त हत्या गराएको भनी लेखेका छन् गगन सिंहको हत्याको रहस्य सायद कहिले पनि अगाडि आउँदैन तर एउटा कुरा के भन्न सकिन्छ भने गगन सिंहको उदय राजा मुख्तियार लगायतका कसलाई पनि मन परेको थिएन र उनको पतन लक्ष्मीदेवी बाहेक सबैले चाहेका थिए आफ्नो प्रिय पात्रको हत्याबाट लक्ष्मीदेवीलाई ठुलो चोट पुग्यो र उनले हत्या पत्ता लगाउन सबै बहादुरहरूलाई तुरुन्तै कोदमा हाजिर हुन आदेश दिइन् केही घन्टाभित्रै बहादुरहरू कोदमा जम्मा त भए तर हत्या पत्ता लगाउनको साटो बहादुरहरूबीच मारकाट सुरु भई जङ्गबहादुर र उनका सहयोगी बाहेक अन्य सबै जस्तो बहादुरहरूले आफ्नो ज्यान गुमाए कोदभित्र भएको हत्याकाण्ड भएकाले यसलाई कोदपर्व भनिन्छ कोदभित्रको हत्याकाण्डबारे विभिन्न धारणाहरू अगाडि आएका छन् तर हामी दुईवटा परस्पर विरोधी धारणाको मात्रै विवेचना गर्दछौँ गगन सिंहको हत्या र पत्ता लगाउने रानीको हटकै कारण उक्त हत्याकाण्ड भएको भन्ने रेजिडेन्टको ठहर छ
साथै कुनै निर्णय दिन नसक्ने भनी राजेन्द्रको पनि आलोचना गरिएको छ। किनकि कोदभित्र तनावको वातावरण पैदा भएकै अवस्थामा राजा कोदबाट बाहिर निस्केका थिए। थोरसेको यो भनाईलाई हामी आँखा चिम्लेर विश्वास गर्न त सक्दैनौं, किनकि यो पत्र स्वयं जङ्गबहादुरले दिएको विवरण अनुसार तयार गरिएको थियो। घटनाको अर्को विवरण स्वयं लक्ष्मी देवीले आफ्ना पति राजेन्द्रलाई लेखेको पत्रमा दिएकी छन्, जसमा हत्याकाण्डको सम्पूर्ण दोष जङ्गबहादुर र उनका सहयोगी विजयराज पण्डितमाथि लगाइएको छ। लक्ष्मी देवीको यस विवरणमाथि शङ्का गर्ने ठाउँ त अवश्य पनि छ, तर एउटा निश्चित कुरा के छ भने कोतभित्र भएको हत्याकाण्डमा जङ्गबहादुर र उनका सहयोगी बाहेक अरू सबैजसो बहादुरहरू मारिएका थिए। यसबाट जङ्गबहादुरले कोतभित्रको स्थिति आफू अनुकूल बनाई हत्याकाण्ड गराएको तथ्य स्पष्टै देखिन्छ। कोत पर्वपछि जङ्गबहादुर मुख्तियार बने र उनलाई कमान्ड इन चिफको पदवी पनि दियो, तर उनले आफूलाई सुरक्षित महसुस गर्न सकेनन्, किनकि बस्नेतहरूको सहयोग लिई लक्ष्मीदेवी जङ्गबहादुर विरुद्ध षड्यन्त्र गर्दै थिइन्। आफ्नो परिवारमा ज्येष्ठ महिलाको मृत्यु भएकाले बस्नेतहरू कोदमा सामेल भएका थिएनन्, उनीहरू बस्न सफल भएका थिए। आफू विरुद्ध षड्यन्त्र भइरहेको चाल पाई जङ्गबहादुरले बस्नेतहरूलाई युवराज सुरेन्द्रका शत्रु घोषित गरी राजेन्द्रकै आदेश अनुसार बस्नेत बहादुरहरूको हत्या गराए, जसलाई भण्डारखाट पर्व भनिन्छ। यो घटना कोतको हत्याकाण्डको 45 दिनपछि भएको थियो र यस घटनापछि जङ्गबहादुरले लक्ष्मीदेवीलाई देश निकाला गरेका थिए। साथै जङ्गबहादुरले प्रधानमन्त्रीको पदवी पनि पाएका थिए। लक्ष्मीदेवीसँगै राजेन्द्र पनि बनारस गएपछि जङ्गबहादुर झन शक्तिशाली भए र उनले अनुकूल स्थितिको सिर्जना गरी सुरेन्द्रलाई विधिवत रूपमा नेपालको नयाँ राजा घोषित गरे। उता बनारसमा जङ्गबहादुरद्वारा धपाएका वा भाग्न सफल भएका बहादुरहरूले राजेन्द्रलाई नेपाल फर्की शासन पुनः कब्जा गर्न दबाब दिइरहेका थिए। त्यसमाथि आफू छँदा छँदै आफ्ना छोरा सुरेन्द्रलाई राजा घोषित गरेको खबरले त राजा निकै क्रोधित भए। उनले एउटा सानो फौजको निर्माण गरे र केही बहादुरहरूसहित नेपालको सीमाभित्र प्रवेश गरे। फौजसहित राजेन्द्र नेपालतर्फ आएको थाहा पाउने बित्तिकै जङ्गबहादुरले ठुलो फौज त्यसतर्फ पठाए। नेपालको सीमा नजिकैको औँलो भन्ने ठाउँमा दुई फौजबीच मामुली भिडन्त भयो, जसमा राजेन्द्रको फौज सजिलै पराजित भयो र राजेन्द्र स्वयं कैदीको रूपमा काठमाडौँ ल्याइए। उनलाई उकास्ने बहादुरहरू त जङ्गबहादुरले ठुलै फौजको पठाएको थाहा पाउने बित्तिकै राजेन्द्रको साथ छाडी सीमापारी भागिसकेका थिए। यो घटना विक्रम सम्वत 1904 भदौ महिनाको हो। कोत भण्डारखाल र औँलो पर्वबाट जङ्गबहादुर सर्वेसर्वा शासक मात्र भएनन् कि उनले आफ्नो परिवारको सामाजिक स्तर पनि माथि उठाए। राजा सुरेन्द्रको लालमोहरद्वारा उनी र उनको परिवारले राणाको दर्जा पाएर त्यसको उपयोग गर्दै जङ्गबहादुरले राजपरिवारसँग वैवाहिक सम्बन्ध पनि जोडे। राजा सरहको पदवी पाउने लाल शाहले जङ्गबहादुरलाई छाडेको थिएन। विक्रम सम्वत 1913 प्रधानमन्त्री पद छोडेको नाटक गरी उनी महाराज बने, तर अङ्ग्रेज सरकारले उक्त पदलाई राजकीय मान्यता नदिएपछि जङ्गबहादुरले पुनः प्रधानमन्त्री हत्याए र महाराज प्रधानमन्त्री पदबाट विभूषित भए। कोत पर्वबाट सुरु भएको राणाहरूको जाणिया शासन 104 वर्षसम्म कायम रह्यो र विक्रमसम्म 2007 भएको 104 दिनकै जनआन्दोलनले यसको अन्त गरियो। भनिन्छ इतिहास भनेको अतीत र वर्तमान बिचको अटुट संवाद हो, जसले उज्जवल भविष्य निर्माणमा सहयोग गर्छ। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथै हाम्रो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल रस टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भोलि पनि अर्को यस्तै भिडियो लिएर आउँदैछु साथीहरू। भोलिसम्मको लागि धन्यवाद, गुड बाई।